E-sewaबाट मेरो सेयरको रिन्यू गर्नको लागि हजुरहरूसँग सबैभन्दा सुरुमा E-sewaमा 50 रुपैयाँ हुनुपर्दछ। त्यसपछि आफ्नो E-sewa लगइन गर्नुहोस्। त्यहाँ यस्तो योर एकाउन्ट इज डिसेबल भनेर देखाउँछ। त्यसपछि E-sewaमा लगइन गरेर कति वर्षको लागि मिनिमम एक वर्षको लागि 50 रुपैयाँ चार्ज लाग्छ। ओके गर्नुहोस्। तपाईले 50 भन्दा बढी पनि गर्न सक्नुहुन्छ। त्यसपछि आफ्नो E-sewaको लग क्रेडेन्सियल्स भन्नाले युजर आइडी र पासवर्ड हालेर लगइन गरिसकेपछि त्यहाँ एउटा कन्फर्मेसन आउँछ। त्यहाँ तपाईले फुल नेममा जसको मेरो सेयरको रिन्यू गर्नुपर्ने हो उहाँको नाम राखेर अनि एड्रेस राखेर अथवा जे एड्रेस छ त्यही नै राखेर पनि तपाईले कन्टिन्यू पेमेन्ट गर्न सक्नुहुन्छ। त्यहाँ इमेल एड्रेस दिनुहोस्। इमेल एड्रेस दिइसकेपछि कन्टिन्यू पेमेन्टमा क्लिक गर्नुहोस् र कन्फर्मलाई क्लिक गरिदिनुहोस्। तपाईको प्रोसेस लोड हुँदै हुन्छ अनि लोड भइसकेपछि यसरी पेमेन्ट सक्सेसफुल भनेर यसरी एउटा देखाउँछ अनि त्यहाँबाट तपाईले अब आफ्नो मेरो सेयर एकाउन्ट फेरि लगइन गर्न सक्नुहुन्छ। त्यहाँ डीपीमा चाहिँ आफ्नो क्यापिटल अथवा ब्रोकरको हाल्नुहोस्। युजर नेम र पासवर्ड हालिसकेपछि तपाईको युजर नेम र पासवर्ड हालिसकेपछि तपाईको मेरो सेयर खुल्न सुरु हुन्छ।